हामी सबैको भिड त सर 2021 मा मात्रै होला जस्तो छ सर। स्किन आयो 2021 मा होला। 21 जस्तो लाग्छ त्यस्तै। यसको पनि प्र्याक्टिस गर्न म पठाइदिन्छु हैन न्युमेरिकलहरु। सबैजना आइपुग्नु भयो? सर 97% देखिरहेको छ सबैजना छ जस्तो लाग्यो। हिजो हामीले अर्थमेटिक मिनको कुरा गर्यौं हैन। एउटा म न्युमेरिकल दिन्छु तपाईहरुले एकदम फास्टमा गर्नु होला ल। क्याल्कुलेट प्रब्लम दिने के गर्ने सर? एउटा सिम्पल प्रब्लम जस्ट त्यो सबै सकिहाल्छ भनेर मात्रै हो। यस्तो टाइपको आयो भने के गर्ने भनेर हैन कुनै पनि मेन मिडियम मोडमा कुनैमा पनि सोध्न सक्छ यस्तो टाइपको हैन। त्यही भएर क्याल्कुलेट जस्ट आइडिया मात्र दिन्छु तपाईहरु गर्नु होला। क्याल्कुलेट एभरेज इन्कम फ्रम द given income distribution of 1400 of a factory। ठीक है, यस्तो दिएको छ इन्कम in rupees number of workers below 1500 200 1500 to 2000 225 2000 to 2500 त्यस्तै गरेर 2500 to 30,000 30,000 3000 to 3500 3,500 to 4,000 or above। ठीक है, यहाँ 225 275 यस्तो टाइपको दिएको छ 250 180 150 120। यसलाई कसरी सल्भ गर्नुहुन्छ? यो कस्तो टाइपको डाटा हो? यसमा इन्कम के लेभलमा दिइरहेछ तपाईहरु हेर्नुस् त। हेलो हजुर सर, अरु पनि बोल न यार। त्यही त कोही सबै एकैचोटि म्युट भइहाल्छ, मलाई लाग्छ इन्टरनेट मेरो बिग्रियो कि भनेर। हजुर सर, सुनिरहेछौँ सर। यस्तो टाइपको डाटालाई हामीले केमा कुन क्याटेगोरीमा राखेका छौँ? कन्टिन्युअस हो, जुनमा लेस देन मोर देन हुन्थ्यो एबभ हुन्थ्यो त्यसलाई हामी के भन्थ्यौँ? यो इन्क्लुसिभ हो सर। इन्क्लुसिभ र त्यसमा पनि कस्तो टाइपको? हेर्दा अनइभन छ सर, अब भन्न चाहिँ के भन्छ? ओपन इन्डेड भन्न चाहिँ हैन, तर अनइभन हैन, यो नै छ। इन्डेड छैन नि त क्लासको हैन, बिलो 1500 भनेको छ, एबभ 4000 भनेको छ हैन। त त्यसमा चाहिँ हाम्रो कस्तो हुन्छ? यो चाहिँ ओपन इन्डेड भएन। त फर्स्ट अफ अल यस्तोलाई के गर्नु पर्यो? फर्स्टमा यो क्लासलाई चाहिँ के गर्नु पर्यो? क्लोज गर्नु पर्यो हैन। त क्लोज गर्दाखेरि हामीले के गर्छौँ? 1500 भन्दा बिलो भनेको छ भने 1000 देखि सबैमा हेर्छौँ 500 को रेन्ज हो भने बिलो जुन भनेको छ त्यसमा चाहिँ 1000 टु
के गर्छौँ 1500 जुनमा चाहिँ एबोभ भनेको छ त्यसमा चाहिँ अर्को इन्टरभलसम्म के गर्छौँ 4000 to 400 500 4500 सम्म के गर्छौँ त्यसलाई क्लोज गर्छौँ यस्तो क्लासलाई पहिला बिना क्लोज गरेर त गर्न सकिँदैन किनभने इन्टरभल लिनु पर्यो होइन इन्टरभल लिँदाखेरि हामीलाई इन्टरभल थाहा हुँदैन यो दुईटा क्लासको इन्टरभल थाहा हुँदैन यो क्लासको र यो क्लासको जुन तपाईहरुले यच स्केल डिफाइन गर्नुहुन्छ यो थाहा हुँदैन डी बार निकाल्दाखेरि डी बारको फर्मुला के हो हामी चेन्ज इन ओरिजिन प्लस चेन्ज इन स्केल गर्छौं भने के फर्मुला युज गर्छौं d1 = x minus a वाला छ अपन स्मल युज गर्छौं हैन स्मल x माइनस a डिवाइडेड बाइ के गर्छौं यो छैन बुझ्नु भयो अनि यो चाहिँ हाम्रो के हो क्यापिटल x हो फर्स्ट अफ अल यसलाई x लाई x मा चेन्ज गर्नु पर्यो हैन यो के हो नम्बर अफ फ्रिक्वेन्सी यो भनेको f हो अब चेन्ज गर्नुस् त यो भनेको कस्तो हुन्छ यसलाई चेन्ज गर्दाखेरि हामी के गर्छौं 1 क्लास बिलो गर्छौं 1000 to 1500 त्यस्तै गरेर यो तपाईहरुले उसमा गर्नु होला लेट गरेर हैन यहाँ देखि क्वेशन अर्को हुन्छ हैन लेख्दाखेरि सल्युसन लेट x is the mid value of upper limit and lower limit then the interval changes as below त्यसपछि तपाईले x क्लास बनाएर त्यसपछि लेख्नुहुन्छ यहाँ कति हुन्छ त 1000 मिड भ्यालु लिँदाखेरि के हुन्छ अब यो के हो मिड भ्यालु हो मिड भ्यालु कसको त 1000 र 500 कति हुन्छ 25 1250 त्यस्तै गरेर सबैको निकाल्नुस् यसको 35 को 17.50 त्यस्तै गरेर 25 45 को 22.5 हैन त्यसपछि 55 को 2750 त्यस्तै गरेर नेक्स्ट 32.50 त्यसपछि यसको 37.50 त्यसपछि 3750 त्यसपछि नेक्स्ट तपाईले यसलाई जोड्नु भयो भने 4000 र 4500 जोड्छ हैन 4500 जोड्दाखेरि 4250 1 2 3 4 5 6 7 सातवटा छ भने चौथो भ्यालुलाई हामीले के गर्न सक्छौं त्यही जुम गर्न सक्छौं a इक्वल टु हाम्रो के हुन्छ a इक्वल टु कति मान्ने 2750 h इक्वल टु के हुन्छ यहाँ इन्टरभल कतिको छ यो सबैमा 500 बुझिराख्नु भएको छ यस सर अब क्याल्कुलेट गर्न सक्नुहुन्छ हैन अब f दिएकै छ हैन 200 225 275 250 180 150 120 यहाँ टोटल गर्नुस् समेसन अफ f और n क्यापिटल n भन्न सक्छौं यो कति हो 1400 हामीलाई माथि नै यहाँ दिएकै छ टोटल नम्बर अफ वर्कर त्यसपछि के क्याल्कुलेट गर्नुहुन्छ d फाइन गर्नुहुन्छ d ड्याश
डी ड्यास को हाम्रो फर्मुला थाहा छँदैछ हैन डी ड्यास इक्वल टु कति x माइनस a अपॉन x त्यसपछि ft क्याल्कुलेट गर्नुहुन्छ ft ड्यास कति हुन्छ यसको -3 -3 हजुर यसको त 0 होला हैन 3 to 1 हो कि क्या 3 to 1 यसको गर्नु चाहिँ यो पनि 1 1 2 3 हुन्छ हैन अब यसको निकाल्नु हुन्छ अब 30 10 मल्टिप्लाई गर्दा यो कति हुन्छ 600 minus 450 हैन minus 275 0 180 100 300 त्यसपछि 360 सम गर्नुस् कति आउँछ समेसन अफ VFT ड्यास नेगेटिभ त नेगेटिभै हुन्छ कति हुन्छ हेर्नुस् त त्यसपछि हाम्रो मिनको फर्मुला के हो सो दैट मिन इज इक्वल टु के हुन्छ फर्मुला इज इक्वल टु a प्लस समेसन ft ड्यास डिवाइडेड बाइ n इन्टु h 2750 प्लस निकाल्नुस् कति हुन्छ डिवाइडेड बाइ 1400 इन्टु 500 सर -485 आयो 485 हो सर minus 485 क्याल्कुलेट गर्नुस् कति हुन्छ 2576.78 2576.78 ठीक छ यो अनुसार चाहिँ हामी क्याल्कुलेट गर्छौं फर्स्टमा यसमा के गर्नु पर्यो जुन पनि क्लास दिएको छ भने फर्स्टमा चाहिँ त्यो क्लासलाई क्लोज इन्डेटमा बनाउँथे क्लोज इन्डेट गरिसकेपछि पहिला जस्तै अपरेसनहरु गर्न मिल्छ यसले चाहिँ यो न्युमेरिकलहरुले ठुलो ठुलो डाटाहरुलाई पनि के गर्छ रिड्युस गर्दिन्छ अब नेक्स्ट टपिक हाम्रो चाहिँ मेडियन हो मेडियन भन्नाले के बुझ्नुहुन्छ हेलो हजुर सर मिडलको होला नि सर कस्तो मिडलको बिचको यसले चाहिँ त्यो कुनै पनि डिस्ट्रिब्युसन डाटाहरु जुन डिस्ट्रिब्युट गरेको हुन्छ डाटाहरु दिएको हुन्छ त्यो डाटालाई दुई पार्टमा डिवाइड गर्ने काम गर्छ कि कुनै पनि तपाईको सिरिजहरु डाटा दियो त्यो डाटालाई दुई पार्टमा बनाउने मतलब तपाईको मिडियन पोजिसन मिड भ्यालु के हुन्छ हैन मिड भ्यालु चाहिँ त्यो मिड पोजिसन पत्ता लगाउने काम गर्छ हैन मेडियनले ठीक छ यानी कि त्यो डाटाहरुको डिस्ट्रिब्युसन जुन डाटाहरु दिएको हुन्छ त्यो डाटाहरुलाई त्यो डिस्ट्रिब्युसन कहाँदेखि टु पार्टमा डिवाइड हुन्छ त्यसलाई चाहिँ जनाउँछ जनरली चाहिँ नेगेटिभ पार्ट पोर्सन पोजिटिभ पोर्सन तपाईले कुन मिडियनमा कुन आधार लिनु भएको छ त्यसको रिफरेन्समा यसले डाटालाई के गर्छ टु पार्टमा डिवाइड गर्छ हैन त निकाल्ने फर्मुला के हो मिड पोजिसन निकाल्ने फर्मुला हामी जनरली युज गर्छौं कि अगर ओड केस दिएको छ भने हामीले जनरली निकाल्दाखेरि यसमा के गर्छौं जब सपोज एउटा एक्जाम्पलबाट गरौँ एउटा एक्जाम्पल दिन्छु
cos 30 जे लेख्दा पनि भयो। 35 यस्तो डाटा दिएछ भने अब तपाईलाई सोध्यो भने मिडियन के हुन्छ भने कसरी निकाल्नु? यो गर्नुपर्ने होला नि सर, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा गर्नुपर्ने होला अनि त्यसको बिचको निकाल्नु होला नि सर। सबभन्दा एभरेज फर्स्ट निकाल्नु हामीले नि सर। एभरेज निकाल्नु हैन। त फर्स्ट स्टेप यसमा के हो त कुनै पनि डाटा दिएको छ भने पहिला एसेन्डिङ अर्डरमा त्यसलाई मिलाइहाल्नु पर्यो। एसेन्डिङ अर्डरमा निकालिसकेपछि त्यसपछि डाटामा के गर्छन् बीचको डाटा कुन हुन्छ जसले दुई पार्टमा यसलाई डिभाइड गर्छ हैन। बीचको कुन पोजिसनबाट दुई पार्टमा डिभाइड हुन्छ त्यो निकाल्छन् हैन। जेनरली अब डाटालाई एरेन्ज गर्नुभयो भने कति हुन्छ भन्नुस् त? डाटालाई मैले एसेन्डिङ अर्डरमा मिलायो भने एसेन्डिङ अर्डर $26 त्यसपछि तपाईको 27 30 हैन 30 35 40 हैन त्यही होला। त जम्मा डाटा कति होला चाहिँ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा हैन। यहाँ पनि हेर्नुस् न एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा हैन। 7 भयो हैन। यो टाइपको डाटा हाम्रो कुन हो पहिला त यो डाटा ओड टाइपको डाटा हैन। ओडको पोजिसन निकाल्दाखेरि हामी के भन्छ त भ्यालु अफ जुन पोजिसन कहाँ भ्यालु अफ आइट कुन पोजिसनमा पर्छ भने त्यो निकाल्नको लागि फर्मुला के युज हुन्छ n+1 डिभाइडेड बाइ 2 युज गर्छ। नम्बर अफ कतिवटा डाटा छ यानी कि 7वटा छ 7+1 डिभाइडेड बाइ 2 यानी कति भयो त फोर्थ पोजिसन। जुन भ्यालु फोर्थ पोजिसनमा हुन्छ त्यो चाहिँ के भयो यसको मिडियन हुन्छ। हाम्रो फर्मुला चाहिँ n+1 डिभाइड बाइ 2 हैन। अगर यसमै चाहिँ तपाईको कुनै डाटा अर्को हुन्थ्यो हैन, सपोज यसमा यही डाटा छ यसमा चाहिँ केही टर्म अर्को हुन्थ्यो जस्तो यो इभेन्ट सिरिज हो ओड सिरिज सरी यो ओड सिरिज हो इभेन्ट सिरिज हुन्थ्यो भने के हुन्थ्यो यही डाटा मेरो सेम डाटा लिनुस् कति छ 18 25 26 27 30 35 40 र 45 सपोज यस्तो डाटा छ हो। यो केसमा कति आउँछ भन्नुस् त? फर्मुला तपाईले यही लगाउनु हुन्छ हैन। फर्मुला तपाईको यही आउँछ हैन। हामी के लेख्छौं यसलाई गर्दाखेरि सल्युसन median is equal to जुन भ्यालु त्यो टर्ममा पर्छ त्यसको लिन्छौं हैन। त्यो भ्यालु अफ n+1 डिभाइड बाइ 2 यो आइटम हैन के हुन्छ त तपाईको 8 वटा छ 8+1 डिभाइड बाइ 2 आइटम्स के भयो 4.5 आइटम्स हैन। अब यो 4.5 भन्नाले 4 र 5 को बीचमा डाटा छ हैन। दुईटा भयो 3 भयो 4 र 5 को बीचमा हाम्रो के हो मेन डाटा भयो। सर यो सर मेरो त्यो लाइन नै गएछ सर त्यो कम्प्युटरले मैले सोध्नु सर यो इभन र अडमा कसरी छुटाउने भन्ने हो सर? ओडमा त हाम्रो डाइरेक्ट भइहाल्यो हैन डाइरेक्ट टर्म दिइहाल्छ हैन। जुन n+1 टर्म लगाउनु हुन्छ हैन त्यसले एउटा पोजिटिभ नम्बरै दिन्छ के। हजुर हजुर सर। जुन पनि इभेन के ओड आयो केस आउने बित्तिकै यसले एउटा नम्बर मात्रै दिन्छ एउटा मात्र डिजिट दिएको कारणले हाम्रो जुन डिजिट दिएको हुन्छ त्यही एन्सर भयो हैन। हजुर इभेनको केसमा के हुन्छ पोइन्टमा भ्यालु दिन्छ हैन। हजुर जहिले पनि पोइन्टको केसमा दिन्छ हैन। पोइन्टको केसमा दिँदाखेरि त्यो दुईटाको बीचको भ्यालु के हुन्छ हाम्रो लागि
डिस्ट्रिब्युसन हुन्छ। त दुईटाको बिचको कसरी निकाल्ने, त्यो पहिला टर्म निकाल्नु पर्यो। त यो भनेको 4 र 5 यानि कि 4.5 भनेको 4 र 5 को बिचको डाटा हो हैन। यसको के गर्छौँ हामी 27 प्लस 30 इन्टरपोलेट गर्ने भएछ। हो दुईटाको मिड पोइन्ट लिनु पर्यो। ठिक छ, यो गर्दाखेरि कति आउँछ तपाईको गर्नुस् त 28.5 57 भन्छ हैन। 57 इन्टु भनेको 28.5 त यही हाम्रो के भयो आन्सर हुन्छ। ओडको केसमा हामीलाई इभेन डिजिट नै दिन्छ n+1 डिभाइड बाइ 2 ले। तर इभेनको केसमा के हुन्छ त ओड दिन्छ हैन। ओडको केसमा चाहिँ हामी गर्दाखेरि दुईटा भ्यालुको बिचको भ्यालुलाई मान्छ। ठीक छ, यो के भयो के को केसमा इन्डिभिजुअल सिरिजको केसमा हैन। ओड इन्डिभिजुअल सिरिज, इन्डिभिजुअल सिरिजको फर्मुला के भयो ओड र इभेनको केसमा दुईटैको केसमा। तर भ्यालु लिँदाखेरि हामी के गर्छौँ मिड भ्यालु लिनु पर्छ। लेख्न सक्नुहुन्छ इफ द सिरिज इज ओड देन भ्यालु इज अलवेज इभेन। इफ द भ्यालु इज इभेन देन चुज द भ्यालु अफ मिड भ्यालु बिट्विन द सिरिज डाटा। त्यो लेखेपछि सो यो सारा हुन्छ एकछिन सर। हुन्छ सार्नुहोस्। यो सानो सानो कुराहरू हो, बिर्सिसक्नु भयो होला धेरैले। धेरै अगाडिको हो सर, त्यसले गर्दाखेरि पढे जस्तो लाग्छ बिर्से जस्तो लाग्छ। तपाईँ त म्याथै पढ्नु भयो हैन? हो सर, बिएससी मा सबै थियो, फर्स्ट इयरमा थियो सर यो। दुई चार गऱ्यो भने थाहा हुन्छ सर त्यो गरेर। यसको कति 20-30 मार्क्सै आउँथ्यो क्या सर फर्स्ट इयरमा सर। भयो सर। अब यसपछि के हो डिस्क्रिट सिरिजको गर्छौँ। सर त्यो इन्टरपोलेट सर त्यो एकछिन सर सर त्यो माथिको मिडियनमा दुईटा मात्रै हुन्छ कि अब कहिलेकाहीँ सर तीनटाको पनि इन्टरपोलेट गर्नुपर्छ सर? कुनमा? इभनमा। इभेनको केसमा जहिले दुईटा मात्रै आउँछ नि हैन? ए दुईटाको त्यो पनि हो सर, तर कहिलेकाहीँ त्यस्तो अपवाद हुन्छ कि हुँदैन सर, सोधेको मात्रै हो। तपाईले डिभाइड बाइ 2 गरिराख्नु भएको छ भने 0.5 नै आउँछ नि जहिले पनि हैन? हो सर। 3 डिभाइडेड बाइ 2 होला, चाहे 5 डिभाइडेड बाइ 2 होला, चाहे 7 डिभाइडेड बाइ 2 होला, चाहे जस्तो सुकै भए पनि तपाईको के हुन्छ त्यो 0.5 मै दिइरा हुन्छ। किन 2 ले डिभाइड गरिराख्नु भएको छ? अगर ओड छ भने तपाईको एउटा डिजिटै दिइरा हुन्छ, सिंगल डिजिट, डेसिमलमा हुँदैन हैन। 9 छ भने 9 + 1 डिभाइडेड बाइ 2 गर्नु भयो 5 नै आउँछ हैन? ठीक छ। त्यसपछि अब हाम्रो डिस्क्रिट सिरिजको कुरा गरौँ। डिस्क्रिट सिरिजमा के हुन्छ त डाटाहरू सेम हुन्छ। डाटाहरूमा के हुन्छ एउटा फ्रिक्वेन्सी टर्म भरेर आइरहेको हुन्छ हैन? जस्तो कुनै सिरिज डिफाइन गर्नुहुन्छ, सिरिजमा के हुन्छ x1 डाटा हुन्छ, या यसको यो फ्रिक्वेन्सी f1 डिफाइन गरेको हुन्छ। त्यस्तै गरेर x2 डिफाइन गरेको हुन्छ, यसको फ्रिक्वेन्सी f2 हुन्छ। यस्तै x3 हुन्छ, यसको चाहिँ फ्रिक्वेन्सी f3। यस्तो गरेर तपाईले डाटा डिफाइन गरेर दिइरहेको हुन्छ हैन? यो केसमा हामीले फ्रिक्वेन्सीको केसमा निकाल्दाखेरि डाटाहरूलाई फेरि एरेन्ज गरेर एसेन्डिङ गरेर निकाल्नु भन्दा यसको पनि के हो एउटा जनरल फर्मुला हो। त्यो फर्मुलाबाट त्यसलाई निकाल्न सक्नुहुन्छ। त्यो एउटा स्टेप लेख्नुहोस् त्यसको स्टेप्स। For finding the median value
स्टेप एज बिलो भनेर लेख्न सक्नुहुन्छ obtain सबभन्दा फर्स्टमा यसमा पनि त्यही गर्नु पर्यो obtain द कम्युनिटी फ्रिक्वेन्सी पहिला फाइन्ड गर्नु पर्यो त्यसपछि नेक्स्ट स्टेप त्यसपछि हामी n+1 को भ्यालु पत्ता लगाउँछौँ obtain the median position जुन कि n+1 ले दिन्छ हैन n भनेको यहाँ फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सी हो n+1 डिभाइडेड बाइ 2 where n इक्वल टु के हुन्छ समेसन अफ अल फ्रिक्वेन्सी त्यसपछि जुन भ्यालु आउँछ त्यसको चाहिँ जुन रेन्जमा पर्छ त्यो रेन्ज हेर्नुहुन्छ त सी द इक्वल value n+1 divided by 2 in cumulative frequency or just greater than value of n+1 divided by 2 सेम भ्यालु या त्योभन्दा ठुलो भ्यालु चाहिँ हामी केमा हेर्छौँ कम्युलेटिभ फ्रिक्वेन्सी जुन बनाउँछौँ त्यसको कलममा जुन भ्यालु दिन्छ जुन सिरिजको भ्यालु दिन्छ त्यो नै x को भ्यालु के हुन्छ हाम्रो मिडियन भनिन्छ त्यसले यो सार्नुस् पहिला डेली वेजेस डिफाइन गरेको छ नम्बर अफ वर्कर्स डिफाइन गरेको छ 5 को 20 7 15 8 12 10 15 11 18 त्यसमा के गर्नु पर्यो भन्नुस् त सारिसक्नु भयो सर यो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कस्तो छ बिर्स्यो सर यसमा चाहिँ हामीले कम्युलेटिभ फ्रिक्वेन्सी जोड्दै निकाल्छौँ नि obtain the less than cumulative frequency लेस देन अब मोर देन भन्थ्यो भने के गर्दै अब तलबाट माथि जान्थ्यौँ हैन सो गर्नु त सर ठुलो भ्यालुबाट यति भन्दा कम यति भन्दा बढी यस्तो गरेर बनाउनु भएको थियो नि पहिला चार्ट
सर सबभन्दा त्यो यो सुरुभन्दा फर्स्ट क्लास नै गरेको थिएँ मैले लेस देन र मोर देनको टेबल कसरी बनाउने भनेर ल ठिकै छ फेरि भनौँ ल के छ सब चुप लाएपछि सारिसक्नु भएको छ भने अब यसमा चाहिँ डेली वेजेस हामी यसमा गर्दाखेरि यो एक्स सिरिज भनेको डेली वेजेस भयो होइन एक्स सिरिज हाम्रो म सपोज एक्स लिइरहेको छु होइन र फ्रिक्वेन्सीलाई हामीले एफ यो चाहिँ मेरो के भयो त्यो फ्रिक्वेन्सी भयो यो मेरो एक्स डाटा होइन हो यहाँ चाहिँ कम्युलेटिभ फ्रिक्वेन्सी लेस देन वाला होइन लेस देन योभन्दा कम होइन योभन्दा बढी होइन त 5 को सिरिज कतिजनाको 20 जनाको होइन फ्रिक्वेन्सी 20 हो र यसको चाहिँ गर्दाखेरि हाम्रो कति सिरिज के भयो त फ्रिक्वेन्सी कम्युलेटिभ फ्रिक्वेन्सी यो कम भनेको त 20 भन्दा लेस भनेको 5 हो हैन त्यसपछि 7 आउँछ यसको कति हुन्छ तपाईको 15 यो कति भन्दा हुन्छ त 20 प्लस 15 गरेर 35 35 जना के भयो लेस देन 35 हुन्छ त्यसको चाहिँ सिमिलरली अर्को चाहिँ कम्युलेटिभ फ्रिक्वेन्सी गर्दा गर्दै गर्नुहुन्छ भने के हुन्छ 8 आउँछ हैन 8 को कति छ त्यो 12 यसलाई दुईटैलाई जोड्नुहुन्छ कति आउँछ 47 यहाँदेखि जोड्दै गयो कि यही मोर देन गर्नु पर्थ्यो भने के गर्थ्यौं 80 भन्दा के गर्थ्यौं लेस देन गर्दै तलसम्म जानु पर्थ्यो लेस देन कति भयो 15 10 यहाँ कति भयो 50 चाहिँ 80 जोड्नुस् त कति आउँछ 62 र 80 अर्कोमा गर्दाखेरि के हुन्थ्यो 5 र 80 भन्दा मोर देन हुन्थ्यो हैन मोर देन 80 हैन यस्तो गर्दै गर्दै घटाउँदै लानु हुन्थ्यो मोर देन 60 मोर देन 50 यस्तो गर्दै घटाउँदै ल्याउनु हुन्थ्यो त्यो लेस देन टेबल हो लेस देन कम्प्युटर फ्रिक्वेन्सीमा हामीले सुरुको डाटादेखि बनाउँछौँ त्यसपछि के गर्ने नम्बर अफ n कति आयो त्यसकै समेसन य यो भनेकै n हो कति आउँछ सबै जोड्दा यो र यो तपाईको के हुन्छ जहिले पनि सेम हो हाम्रो मिडियन पोजिसन के हो फर्मुला n plus 1 divided by 2 यानी कति भयो 80 plus 1 divided by 2 यो कति हुन्छ 40.5 हजुर अब हेर्नुस् त के भनिरहेछ 3 नम्बरमा see the value of n plus 1 equal to n plus 1 or just greater than the value of n plus 1 हाम्रो कति छ 40 plus 40.5 हो अब यो कम्युलेटिभ फ्रिक्वेन्सी जुन यो कलम हो हैन त्यसमा चाहिँ हामी के खोज्छौं त 40.5 कहाँनिर छ या त्यो भन्दा बढीको भ्यालु जस्ट बढीको भ्यालु कहाँनिर पर्छ यसमा हेर्नुस् त यो 20 छ 35 छ तपाईको 47 छ त 47 निर के पर्यो त हाम्रो n+1 को डिभाइडेड बाइ 2 को भ्यालु पर्यो ओके यो कुन सिरिजलाई डिफाइन गर्छ त 8 लाई हाम्रो मिडियन पोजिसन के भयो मिडियन भ्यालु के भयो मिडियन भ्यालु के भयो मिडियन भ्यालु इक्वल टु 8 बुझ्नु भयो जुन यो पोजिसनमा आउँछ हैन त्यसको यो पोजिसनमा हामी खोज्छौं हैन एक्ज्याक्ट पायो भने ठिकै छ एक्ज्याक्ट पाएन भने त्यो भन्दा ग्रेटर भ्यालु त्यो भन्दा ग्रेटर भ्यालु यो हो यो कुन सिरिजमा पर्छ त यहाँ हेर्छौं हामी यो सिरिज भनेको 8 मा हो भ्यालु चाहिँ कति हुने भयो 8 हुने के कन्फ्युजन छ छैन सर
यो फ्रिक्वेन्सी भनेकै जस्ट यो 88 को डाटा नै हो हैन। कसैले भन्छ सर यो फ्रिक्वेन्सीमा किन देखिएन त? फ्रिक्वेन्सीमा हामी देख्दैन डाटा हाम्रो कुन हो, यता डाटा हो के। यो भनेकै डाटा के हुन्छ त, यो भनेकै तपाईको के हो त 5 चाहिँ 20 चोटी हो हैन। 20 चोटी 5 लेख्नुहुन्छ हैन, यस्तो यस्तो गरेर। त्यस्तै गरेर 7 चाहिँ 15 चोटी हो त 777 तपाईले यस्तो पनि गर्न सक्नुहुन्छ 777 गरेर। त्यसपछि तपाईले मिड पोजिसन पत्ता लगाउनु भयो भने जुन भ्यालु आउँछ त्यही हो, पहिला जस्तै सिरिज भइहाल्यो। यसलाई इन्डिभिजुअल सिरिज पनि बनाउन सक्नुहुन्छ डिस्क्रिट सिरिजलाई। कसरी जन डाटा दिएको छ सबै डाटालाई तपाईले तोड्नु पर्यो। म यो कुरा हिजो पनि गरेको थिएँ हैन। सेम डिस्क्रिट सिरिजलाई कसरी चाहिँ इन्डिभिजुअल सिरिजमा चेन्ज गर्न सक्नुहुन्छ। चाहिँ इन्डिभिजुअल सिरिजलाई डिस्क्रिटमा बनाएर फेरि डिस्क्रिटबाट हामी एनालाइसिस गर्न सक्छौँ इजिनेसको लागि, छिटो क्याल्कुलेसनको लागि। बुझ्नुभयो? ठिक छ, अगाडि बढौँ। हुन्छ सर। पढौँ सर। अब चाहिँ यसमै चाहिँ हाम्रो के कुन आउँछ त ग्रुप कन्टिन्युअस सिरिजको हैन। कन्टिन्युअस सिरिज जुन डाटा हाम्रो क्लास इन्टरभलमा दिएको हुन्छ त्यसको चाहिँ कसरी निकाल्नु। सीन नम्बर 4 कन्टिन्युअस यसमा पनि मिडियम पोजिसन निकाल्नको लागि फर्मुला छ मीडियम इक्वल टु L plus lower limit plus n frequency divided by 2 cumulative frequency less than cumulative frequency divided by frequency into class interval. Where median class lower limit of median class, yeah, frequency of median class, यसमा फरक त्यति मात्रै हो जुन हामी n+1 गर्थ्यौं यसमा चाहिँ n डिभाइड बाइ 2 मात्रै हुन्छ। h भनेको के हो क्लास स्केल क्लास इन्टरभल अफ median class receiving cumulative frequency of median class यसमा पनि एउटा पहिला जस्तै मोर देन लेस देन हुन्थ्यो भने त्यसमा हामी गर्थ्यौं। त्यस्तै गरेर यसमा पनि एउटा क्याटेगोरी के छ, जहिले पनि क्लास इन्टरभललाई हामी चेन्ज गर्छौं केमा एक्सक्लुसिभमा जहिले पनि चेन्ज गर्नुपर्ने हुन्छ। एक्सक्लुसिभ भनेको एउटा पोइन्ट चाहिँ अर्कोमा त्यो पोइन्ट कभर भएकै हुनु पर्यो। क्लासहरु चलाउँदाखेरि कन्टिन्युअस सिरिजमै क्लास हुनु पर्यो। नोट classes should be
त्यसपछि टाइप चाहिँ लेख्नु find out the median from following which is number of buckets 15 to 19 22 24 25 to 29 to 34 7 8 3 2 माथिको सारिसक्नुभयो सक्यो सर सक्यो सर एउटा न्युमेरिकलबाट म सबै बुझाइदिन्छु त्यहाँ माथिको कस्तो टाइपको यो क्लास इन्टरभल हो कन्टिन्युअस डाटा एक्सक्लुसिभ हो कि इन्क्लुसिभ हो इन्क्लुसिभ हो त यो इन्क्लुसिभ डाटालाई पहिला सबभन्दा फर्स्टमा के गर्नु पर्यो एक्सक्लुसिभ टाइपमा चेन्ज गर्नु पर्यो हैन एक्सक्लुसिभ टाइपमा चेन्ज गर्नको लागि के गर्नुहुन्छ त फर्स्टको लोअर क्लासको अपर भ्यालु माइनस के गर्नुहुन्छ लोअर क्लास सेकेन्ड क्लासको लोअर क्लासबाट घटाउनुहुन्छ हैन डिभाइड बाइ 2 गर्नुहुन्छ यानी कि 15 माइनस 14 डिभाइड बाइ 2 जति भ्यालु दिन्छ त्यो चाहिँ लोअर क्लासमा माइनस हुन्छ र अपर क्लासमा के हुन्छ प्लस हुन्छ यानी कि यो दुईटाको डिफरेन्स लिनुहुन्छ यो दुईटाको डिफरेन्स गर्दाखेरि 15 माइनस 14 कति हुन्छ 1 डिभाइड बाइ 2 हैन 0.5 आउँछ अब यो 0.5 अप लोअर क्लासमा जहिले पनि सबट्र्याक्ट हुन्छ अपर क्लासमा के हुन्छ एड हुन्छ हैन के हुन्छ अब वेजेस change the class sales into exclusive sales है ना तो wages x के भइहाल्छ 9.5 देखि 14.5 त्यस्तै गरेर 14.5 देखि कति हुन्छ 19.5 त्यसपछि 19.5 देखि 24.5 त्यस्तै गरेर 24.5 देखि कति हुन्छ 29.5 त्यसपछि तपाईको 29.5 देखि कति हुन्छ 34.5 फ्रिक्वेन्सी दिएकै छ हैन फ्रिक्वेन्सी लिनुहुन्छ कति
4 7 8 3 2 सम अफ फ्रिक्वेन्सी या n कति हुन्छ जोड्नुस् त त्यसपछि के निकाल्नुहुन्छ कम्युलेटिभ फ्रिक्वेन्सी कम्युलेटिभ फ्रिक्वेन्सीबाट नै n आइहाल्छ हैन यो 4 को 4 4 + 7 11 11 + 8 19 19 + 3 22 22 + 2 24 यानी कि टोटल या कति आउँछ 24 ठीक छ त सबभन्दा फर्स्टमा के क्याल्कुलेट गर्नु पर्यो एमडी निकाल्दाखेरि एमडी लेख्नुस् median position हो हामीले के गर्नु पर्यो पहिला सबभन्दा फर्स्ट यो मिडियन क्लास कहाँनिर पर्छ त्यो निकाल्नु पर्यो हैन मिडियन क्लास निकाल्नको लागि के गर्नु पर्यो n/2 कति आउँछ हमरा लेख्न सक्छौं l प्लस कति दिइराछ n/2 माइनस कम्युलेटिभ फ्रिक्वेन्सी डिवाइड बाइ फ्रिक्वेन्सी इन्टु h कति आयो n/2 12 सर 24/2 = 12 12 भनेको कुन सिरिज हो यहाँ कम्युलेटिभ फ्रिक्वेन्सीमा देख्नुहुन्छ कि त 12 हुनु पर्यो कि त त्यो भन्दा ठुलो हुनु पर्यो योमा पर्छ हैन हो सर त अब हाम्रो यो क्लास सिलेक्ट हुन्छ हैन अब यहाँबाट हामी सबै भ्यालु निकाल्छौं अब हेर्नुस् त मिडियन भ्यालु = के भयो l भनेको त्यो क्लासको लोअर भ्यालु कति भयो 19.5 त्यो मेन्सन गरौँ 19.5 प्लस n/2 भनेको कति हो 12 माइनस 19 यहाँ भनेको के हो प्रिसिडिङ कम्युलेटिभ फ्रिक्वेन्सी अफ मिडियन क्लास कति हुन्छ 11 it's 11 त्यसपछि डिवाइड बाइ फ्रिक्वेन्सी कति हुन्छ 8 त्यो क्लासको फ्रिक्वेन्सी कति हो त्यो मिडियन क्लासको फ्रिक्वेन्सी कति हो 8 मल्टिप्लाई विथ क्लास इन्टरभल कति हो दुईटाको इन्टरभल हेर्छौं 5 सर त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी 11 चाहिँ मुनि कम लिने हो सर यो यही लेखिरहेको हेर्नुस् त प्रिसिडिङ कम्युलेटिभ फ्रिक्वेन्सी अफ मिडियन क्लास जुन यो कम्युलेटिभ फ्रिक्वेन्सीको छ त्यसभन्दा कम्युलेटिभ फ्रिक्वेन्सीको प्रिसिडिङ पहिलाको भ्यालु कति हो ए बुझ्यो सर निकाल्नुस् त कति आयो 24.625 4.625 सर 20 आयो त सर कति आयो 20.125 पो आयो म गल्ती भयो के भयो सर एकचोटि मनिषले त्यही भन्नुभएको 20.125 आयो सर यसमा त ठिकै छ त्यो क्याल्कुलेट गर्नु न कति हुन्छ त्यही
Yes. 20 point के भन्नुभयो 125. भनेपछि चेन्ज गर्नु त सर मेरो त 24 आइरहेको छ अरूको कति आयो 24 त नआउनु पर्ने हो सर त्यो 12 minus 1 11 भयो 1 डिभाइडेड बाइ तपाईँले 8 गर्नु भएको छ 1 डिभाइडेड बाइ 8 गर्दाखेरि त त्यो थोरै भ्यालु आउँछ नि हैन डिभाइडेड बाइ सर यो रङ भयो त्यति धेरै त आउँदैन 1 डिभाइडेड बाइ 8 गर्दाखेरि 0.12 आउँछ 12 लाई मल्टिप्लाई गर्दाखेरि त्यति आउँदैन त्यही ठिक छ 20.125 होला हो सर हो त्यही राइट हो यस्तो क्लासहरुमा सबभन्दा फर्स्टमा कुनै पनि दिएको छ भने त्यसलाई चेन्ज गर्नुहोस् हैन क्लासलाई चेन्ज गरिसकेपछि बल्ल चाहिँ फाइन्ड गर्नु होला ठीक छ एउटा क्वेशन गर्नुस् त सर यसकै हो कि के हो सर अर्कै छ सर यो सम्बन्धी नै हो एप्लिकेसन हो marks number of students 0 to 20 22 30 42 60 62 80 82 100 14 यसको डाटा मिसिङ छ हैन यसमा 27 यसको पनि डाटा मिसिङ छ यसमा 50 if the median marks is 48 find the missing frequencies and mean marks of 100 students.
सर यसमा मिसिङ भ्यालु त एउटा पो पत्ता लगाउन मिल्छ र हैन सर दुईटै लगाउन मिल्छ र एउटा दिइसकेको छ 48 दिइसकेको छ भने मिल्छ किनभने हामी कम्युनिटी फ्रिक्वेन्सीबाट निकाल्छौं नि हैन एज्युम गरेर गर्नु न x y हिन्ट दिइसके हैन हिन्ट दिएपछि तपाईहरुले त्यो 20 र 40 या 60 र 80 क्लासको एउटा डाटा एज्युम गर्नुस् हैन र कम्युनिटी फ्रिक्वेन्सी निकाल्नुस् त्यसपछि त्यहाँ बनिहाल्छ सर यसमा त्यो उस्तै छ नि सर हैन सर के रे एक्सक्लुसिभै छ नि सर यसमा त हो टोटल फ्रिक्वेन्सी कति छ टोटल त 100 भयो सर टोटल दिएकै छ दुईटा इक्वेसन बन्छ दुईटा इक्वेसनबाट सल्भ गर्नु दुईटा भ्यालु सिम्पल हो त्यसो दिने बित्तिकै तपाईहरुले के गर्नु छ यसलाई चाहिँ x y मान्दिनु यसलाई y मान्दिनु अब गर्नु यो सबैको सम कति हुनु पर्यो त 100 हुनु पर्यो हैन यो भनेको 100 यहाँबाट एउटा इक्वेसन आउँछ हैन x + y = कति हुन्छ भन्नुस् त 100 - 14 - 27 - 50 44 आउँछ सर त्यही त x + y = 44 एउटा इक्वेसन यसले दियो अर्को इक्वेसन मिडियममा लगाएर दिन्छ क्याल्कुलेट गरिराख्नु भएको छ सर यसलाई क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्यो भने चाहिँ हामीले n/2 गर्दा 100/2 गरेर 50 हुन्छ हैन सर यसलाई त्यही त यो 14 हुन्छ हैन यसो गर्नुहुन्छ 14 + x हुन्छ हैन 14 + x यो जोड्दै जानुहुन्छ नि लास्टमा पुग्दाखेरि के हुन्छ यो सबै जोड्नु हुन्छ हैन यो सबै जोड्दाखेरि x + y प्लस यो कति हुन्छ 66 हो सर सर यसरी गर्दैन सर म कन्फ्युज भयो सर यसले यो सिधै कम्प्युटर जोड्नु न
यो 14 हैन भयो 14 गरेको सर 14 प्लस x भयो हैन यो कति हुन्छ अनि यो कति हुन्छ 41 प्लस x हुन्छ सर 41 प्लस x भयो यो कति भयो 41 अनि प्लस x प्लस y भयो y y हुन्छ भयो x प्लस अनि y इक्वल टु 66 हैन मिडियन इक्वल टु कति दिइराछ 48 56 सर 6 9 सर हाम्रो मिडियनको फर्म 41 प्लस Again 48. सर 56 हैन सर 56 प्लस x प्लस y हुन्छ 41 प्लस 15 त 56 हुन्छ नि त यो कम्प्राइज गर्नुस् न त्यही नै गरे हो सर हैन माथि उसमा निकाल क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि सर कहाँनिर यसमा भन्नुभएको त्यो सबभन्दा लास्टमा यो 56 सर 41 प्लस 15 गर्दा त्यति होइन सर रङ भयो सर एकचोटि x प्लस y सर यसमा एउटा मलाई कुरा भने x प्लस y इक्वल टु 44 कसरी सर थियो अब मिडियनको भ्यालु तपाईँलाई 44 दिएको छ हैन मिडियनको भ्यालु 44 दिएपछि हामीले डाटा कति छ n/2 निकाल्नुहुन्छ n/2 कति आउँछ n थाहा छँदैछ सर 48 कि 44 तपाईले इफ द मिडियन मार्क्स इज 48 देखाइरहेछ सर मैले त ठीक छ x प्लस y यसमा प्रब्लमै छैन नि ए होइन सर म कन्फ्युज भएछ त्यो गर्दा अब अहिले पनि फेरि क्लियर भयो भने चाहिँ पछिले गाह्रो हुन्छ नि सर फेरि अब यो अहिले यो निकाल्नुस् हैन n/2 भनेको 100/2 भनेको 50 भयो हैन हजुर हजुर सर 50/2 को रेन्ज कहाँ पर्छ तपाईको चाहे 48 को भ्यालु कहाँ परिरहेको छ यो क्लासमा पर्छ हैन यो क्लासमा पर्दैन सर एकचोटि त्यो एकछिन गर्नु पर्ने भयो सर यो 48 को भ्यालु कहाँ पर्छ यो क्लासमा परेको परेन 40 देखि 60 को बिचमा यो 48 मेन हजुर सर मिडियन निकाल्दाखेरि के गर्नुहुन्थ्यो लोअर क्लास निकाल्नुहुन्थ्यो अप्पर क्लास निकाल्नुहुन्थ्यो हैन यही दुईटा डाटाको बिचमा पर्दै भ्यालु यहाँ हेर्नुस् त भ्यालु कति आउँथ्यो 20 पोइन्ट समथिङ आउँथ्यो हैन यो भ्यालु हजुर यो भ्यालु कहाँनिर पर्छ यही क्लासमा पर्छ कि पर्दैन पर्छ सर यहाँ चाहिँ डाटा कति छ 48 छ हजुर हो त 48 कहाँ पर्छ त 40 र 60 को बिचमा हजुर सर हो अब फर्मुलामा युज गर्नुस् त यो मिडियन इक्वल टु कति दिइराछ 48 इक्वल टु लोअर लिमिट कति भयो 40 भयो हजुर सर प्लस n/2 कति हुन्छ 50 सर 50 माइनस त्यस कम्युटेटिभ फ्रिक्वेन्सी कति छ त्यो भन्दा प्रिसिडिङ कम्युटेटिभ फ्रिक्वेन्सी x छ यो क्लासमा हेर्नुहुन्छ हैन 14 प्लस हैन र हो सर x छ 14 प्लस x ए हो सर त्यही डिभाइड बाइ त्यसपछि के गर्नुहुन्थ्यो जुन क्लासको छ त्यसको फ्रिक्वेन्सी यो क्लासमा फ्रिक्वेन्सी कति छ 27 मल्टिप्लाई विथ क्लास इन्टरभल त क्लास इन्टरभल कति छ 20 भयो भयो सर त्यो भन्दाखेरि अब यहाँबाट x को भ्यालु दिन्छ र माथिबाट y को भ्यालु आउँछ ए निकाल्नुस् त x इक्वल टु सर सर मैले यसो कन्फ्युज भएको x प्लस y 44 कसरी मिडियन दिएको छ कहाँनिर छ सर भनेर x प्लस y इक्वल टु 44 कहाँनिर त्यो चाहिँ कसरी आयो सर त्यो चाहिँ मैले कन्फ्युज भएँ सर यो होइन यताबाट तपाईँको के अरे सिम्बल 1 गर्नुपर्छ नि तपाईँको राइट साइडको अप्पर कर्नरमा यो माथिको हजुर सर यो त टोटल सबैलाई जोड्यो भने 100 हैन र हो सर यो सबै नम्बर अफ स्टुडेन्ट सबै जोड्नु भयो भने कति हो त्यो फ्रिक्वेन्सी चाहिँ 100 भयो सर त्योबाट आएको सर त्यो x प्लस y इक्वल त्यही त हो नि
ए भयो सर बुझिन यसमै आज रविनजी छैन है क्या हो? छु सर छु नबोलेको मात्रै हो। त्यही त सधैँ आइरहेको छैन। ल एक्स भन्नुहोस् त कति आयो? 25.2 मेरो चाहिँ कति आयो सर? कति भन्नुभयो? 25.2 आयो मेरो त। यति नै आउँछ तर नेगेटिभ भ्यालु आउँछ नि त। नेगेटिभ आउँछ? नेगेटिभ पोजिटिभ आइरहेछ। पोजिटिभै छ। चेक गर्नुहोस् है। त जहिले पनि यो क्लासको इन्टरभल लिँदाखेरि हामी के गर्छौँ? यसको नियर एबाउटको भ्यालु लिनुपर्छ। यो एक्सको भ्यालु दियो होइन, यो एक्स पाइसक्यो। यसको भ्यालु चाहिँ वाइमा युज गर्नुहुन्छ फर्स्ट इक्वेसनमा। त वाइको भ्यालु कति हुन्छ? सो द्याट कति हुन्छ? 44 माइनस 25 इक्वल टु 44 माइनस 25 माइनस 90। एक्स वाइको भ्यालु आइसक्यो होइन। अब हाम्रो डाटा यहाँ छँदैछ होइन। यो कति भयो? 25। यो चाहिँ कति हुने भयो? 90। मिन फटाफट निकाल्नुहोस् त। निकाल्न सकिन्छ होइन। मिन निकाल्न केही गाह्रो छैन। मिड पोइन्ट निकाल्ने, मिड पोइन्टबाट मल्टिप्लाई गर्ने र त्यसको चाहिँ डिभाइड गरिदिनु होइन। मिड निकाल्नको लागि के गर्नु पर्यो? मार्क्सको मिड, एक्सको मिड निकाल्नु पर्यो। त्यो भनेको सबभन्दा 0 र 20 को मिड भ्यालु 10, त्यस्तै गरेर 20 र 40 को मिड भ्यालु 30, त्यस्तै गरेर 40 र 150, त्यस्तै गरेर अर्को कति छ? 80 र 140 70, लास्टको 90 हैन। अनि फ्रिक्वेन्सी दिएकै छ कति? 14, 25, 25, 27, 19 र 15। यो भनेको एफ थाहा छँदैछ होइन। त्यसपछि के गर्नुहुन्छ? एफएक्स निकाल्नुहुन्छ। अब एफएक्स आइसकेपछि डिभाइड बाई के गर्नुहुन्छ? मिन एक्स बार निकाल्नको लागि समेसन अफ एफएक्स डिभाइड बाई समेसन अफ एफ भनेको हाम्रो थाहा छँदैछ 100। यो जति आउँछ त्यो राखिदिनुहोस्। सकिन्छ? $49.2 आयो। मेरो चाहिँ त्यति आएछ। समेसन कति आइरहेछ? समेसन 4920। यो अनुसार तपाईहरुले यसलाई निकाल्न सक्नुहुन्छ। अब नेक्स्ट टपिक गरौँ। अब पार्टिसन भ्यालु भन्छ, त्यो पर्सेन्टाइल क्वार्टाइलहरु त्यो निकाल्छन्। बेकार डिसाइलहरु निकाल्नको लागि हामीले कसरी युज गर्छ? जस्तो यसमा मिडियन भ्यालु निकाल्नु भयो, त्यस्तै गरेर क्वार्टाइलमा हामी के गर्छौँ? कुनै पनि चीजलाई 4 पार्टमा डिभाइड गर्नु पर्यो। डिसाइलमा हामी के गर्छौँ? 10 पार्टमा डिभाइड गर्छौँ हैन। पर्सेन्टाइलमा 100 पार्टमा डिभाइड गर्छौँ। त्यो अनुसार चाहिँ जति पनि पार्टमा गर्न सक्छौँ त्यसकै हामी पार्टिसन भन्छौँ। त्यो पार्टिसन भ्यालु सर मोडको मिडियनकै मिडियनमा दुई पार्टमा डिभाइड गर्नुभयो हैन, 2 पोर्सनमा डिभाइड गर्नुभयो हैन। हजुर सर। अब मिडियनकै के भयो त? एउटा चाहिँ कुनै बेला चाहिँ हामीलाई क्वार्टाइलमा चेन्ज गर्नुपर्छ हैन। 4 इक्वल पार्टमा कसरी हुन्छ हैन? त 4 इक्वल पार्टमा गर्नुहुन्छ। कुनै बेला यसलाई 10
10 वटा इक्वल पार्टमा हैन यसलाई 100 वटा इक्वल पार्टमा गर्नुहुन्छ त्यसलाई हामी पर्सेन्टाइल भन्छौँ 10 पार्टमा गर्नु पर्यो डेकाइल भन्छौँ हैन डिसाइल भन्छौँ त्यस्तै गरेर 4 पार्टमा गर्नु पर्यो भने क्वार्टाइल भन्छौँ हैन त्यसलाई नै भन्छ के पार्टिसन अफ भ्यालु भन्छौँ हैन पार्टिसन भ्यालु कतिमा गर्नु पर्यो हैन हामीले गर्दाखेरि केमा गर्छौँ क्वार्टाइल क्वार्टाइल्स या डिसाइल या पर्सेन्टाइल यसमा 4 इक्वल पार्टमा डिभाइड गर्नु पर्यो यसमा 10 इक्वल पार्टमा यसमा 100 इक्वल पार्टमा डिभाइड गर्नुपर्छ कुनै पनि डाटालाई कति पार्टमा डिभाइड गर्नु पर्यो त्यो अनुसार चाहिँ जस्तो क्वार्टरली पर्फर्मेन्स निकाल्नुहुन्छ हैन अब 10 डिकेडको निकाल्न सकिन्छ 100 मा पर्सेन्टेजमा निकाल्न सकिन्छ त्यो निकाल्नको लागि के गर्नु पर्यो यो फर्मुला हामी युज गर्छौँ जस्तो कुनै बेला भन्छ नि 75% लाई फेल मान्यो चाहे 80% लाई फेल मान्यो त्यो भनेको के हो पर्सेन्टाइल डाटाहरु ठीक छ मोर देन 80% भन्छ मोर देन 70% भन्छ त्यो सबै के हो त पर्सेन्टाइल डाटा चाहे 9th पोजिसन 10th पोजिसन डाटा एजुम गर्न भन्यो त्यो बेला चाहिँ हामी डेसाइल युज गर्छौँ ठीक छ फर्स्टमा हामी क्वार्टाइलको गरौँ क्वार्टाइलमा हामीले के गर्यौं त एउटालाई 4 पार्टमा डिभाइड गर्यौं त के हुन्छ त Q1 पोजिसन Q2 पोजिसन Q3 पोजिसन हैन यसले चाहिँ डिभाइड गर्ने भयो यहाँ यो सुरुको भ्यालु इनिशियल भ्यालु स्टार्ट भ्यालु यो चाहिँ एन्ड भ्यालु यो एउटा क्वार्टाइल भयो यो अर्को क्वार्टाइल भयो यो अर्को 4 पार्टमा डिभाइड गर्नु या 25% भन्न सक्छौं 25% 50% 75% त्यस्तो गर्यो भने हामी यो अनुसार चाहिँ युज गर्न सक्छौं त्यसमा निकाल्नु पर्यो भने हामी इन्डिभिजुअल सेल्सको लागि 4 फर्मुला इन्डिभिजुअल quartiles items is equal to height n plus 1 या 1 plus n लेख्नुस् डिवाइड बाइ क्वार्टाइल हो भने डिवाइड बाइ 2 ठीक छ वेयर i is equal to के भयो 1 2 3 कुन क्वार्टाइलको निकाल्ने 1 को निकाल्यो भने i को ठाउँमा 1 युज गर्नु पर्यो 2 को निकाल्नु पर्यो त i को ठाउँमा 2 युज गर्नु पर्यो 3 को निकाल्नु पर्यो भने i को लागि 3 निकाल्नु पर्यो कुन क्वार्टाइल युज गरिराख्नु भएको छ त्यसको लागि हामी त्यही डाटा युज गर्छौं Q1 निकाल्नु भयो भने i को ठाउँमा 1 हुन्छ Q2 निकाल्नु भयो भने i को ठाउँमा 2 हुन्छ हैन Q3 निकाल्नु भयो भने i को ठाउँमा 3 हुन्छ लामो छ के हो सर यो सर हो छैन सकिन यो मोड पनि छ के हैन सर मोडमा त केही छैन यो पनि सकिन आयो जस्ट यही मात्रै यस्तै फर्मुला हो यसको हैन सेम फर्मुला ल एउटा क्वेशन गर्नुस् न आफै बुझ्नुहुन्छ सजिलो छ x एउटा x सिरिज डाटा दिएको छ हैन एक दुई तीन चार पाँच सात आठ नौ यसमा फाइन गर्नुस् न यो क्वार्टरले पत्ता लगाउन सक्छ Q1 Q3
Q2 फाइन्ड गर्नुहोस् त फर्स्ट अफ अल के गर्नु पर्यो डाटालाई पहिले एरेन्ज गर्नु पर्यो हैन त्यो एसेन्डिङ अर्डरमा पहिला एरेन्ज गर्नु पर्यो एक्स सिरिजलाई सबभन्दा फर्स्टमा एसेन्डिङ अर्डरमा गर्नु पर्यो कति कति हुन्छ 12 हो सबभन्दा ठुलो सानो 12 14 15 16 कति छ 19 18 18 19 20 22 1 2 3 4 5 6 7 8 9 अब युज गर्नुस् q1 इक्वल टु के हुन्छ यही फर्मुला 1 युज गर्नुस् हैन डिवाइडेड बाइ n प्लस n भनेको 9 प्लस 1 डिवाइडेड बाइ 4 कति हुन्छ 2.5 हो 2.5 भनेको के हो 255 आइटम्स हैन त्यो 14 र 15 पर्यो हुन्छ अब 2.5 को बीचमा के छ त फर्स्ट यो हो सेकेन्ड यो हो थर्ड यो हो 14 र 15 भयो त 14 प्लस 15 डिवाइडेड बाइ 2 गर्नुहुन्छ 14.5 14.5 Q2 त्यस्तै गरेर Q2 निकाल्नुस् फिफ्थ आइटम हैन 1 2 3 4 5 18 21 1 2 3 4 5 6 7 8 20 plus 22 divided by 2 कति हुन्छ 20 जस्ट गर्न सक्नुहुन्छ है सकिन्छ यो डिस्क्रिट केसमा भयो हैन डिस्क्रिट सिरिजको केसमा सरी इन्डिभिजुअल सिरिजको केसमा फर इन्डिभिजुअल सिरिजको केसमा हामी यो अनुसार गर्छौं हैन त्यस्तै गरेर फोर डिस्क्रिट सिरिज जुन हाम्रो फ्रिक्वेन्सीहरु डिफाइन गरेर दिएको हुन्छ त्यसमा सेम पहिला जस्तै कम्युटेटिभ फ्रिक्वेन्सी निकाल्छौं हैन कम्युटेटिभ फ्रिक्वेन्सी निकालिसकेपछि n+1 डिवाइड बाइ 2 जति डिवाइड बाइ गर्नुहुन्छ त्यो चाहिँ फ्याक्टर अब चाहिँ यसले डिफाइन गर्छ फर्मुला सेम हुन्छ हैन त फर्मुलामा चेन्जेस के हुन्छ त जुन n+1 छ हैन त्यसमा चाहिँ के हुन्छ क्यापिटल n+1 डिवाइडेड बाइ यो जति टर्म हुन्छ यो 4 को 4 यहाँ चाहिँ i क्यूज हुन्छ अरु सब सेम
यहाँ चाहिँ n इक्वल टु के हुन्छ समेसन अफ फ्रिक्वेन्सी जसरी मेडियनमा गर्नुभयो नि हजुर सर सेम त्यही स्थानमा गर्नुहुन्छ यतिमै विश्राम लिने क्या हो सर किन हो गाह्रो भयो क्या तिम्रो हो सर अन्त होइन जाम सर होइन ठिक छ के होइन ठिकै छ यो सकाउनु दिनु त्यसपछि छोडिदिनु ए हुन्छ सर डिसाइलको सकायो होला यो क्वार्टाइलको त्यसपछि हामी डिसाइल र पर्सेन्टाइलको पछि गरौँला किनभने त्यसमा न्युमेरिकलहरू छ अरे त्यो न्युमेरिकल प्र्याक्टिस गर्नुपर्छ एउटा सिरिज डिफाइन गरौँ डिस्क्रिट सिरिज म डाइरेक्ट लेखिदिन्छु ल फ्रिक्वेन्सी हामी डिस्क्रिट सिरिज बनाइरहेको छौँ त्यसपछि हामीले के निकाल्नु पर्यो कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो होइन यसको 1 2 सपोज 3 4 5 6 यस्तो डाटा छ फ्रिक्वेन्सी पनि त्यही अनुसार डिफाइन गरिदिनुहोस् 2 5 7 10 कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्नुहोस् 2 लेस देन वाला 2 7 14 24 28 31 33 होइन टोटल समेसन यन आयो 33 होइन अब मलाई सपोज Q3 सोधिरहेको छ होइन Q3 निकाल्न सोधिरहेको छ के हुन्छ यहाँ थर्ड टर्म होइन n+1 डिभाइडेड बाई के जोड्नुहुन्छ 4 आइटम होइन फोर्थ आइटम के भयो 3 इन्टु n कति छ 33 33 प्लस 1 डिभाइडेड बाई 4 आइटम्स कति आउँछ भन्नुहोस् त 25.5 25.5 आइटम्स कहाँनिर पर्छ यो हेर्नुहोस् त यहाँ होइन yes sir 28 मा पढ्यो कुन क्लासमा पर्छ 5 फिफ्थ त्यसको Q3 भ्यालु कति हुने भयो 5 5 सकिन्छ हैन सकिन्छ सर ल त्यस्तै गरेर ग्रुपको निकाल्नुहुन्छ जुनमा मार्क्स यतिदेखि यतिसम्म यतिदेखि यतिसम्म जुन क्लास बनाए हुन्छ लेस देन यतिसम्म त्यसको लागि गर्नको लागि सेम फर्मुला हो त्यसमा चाहिँ के चेन्ज हुन्छ जस्ट हाम्रो QY निकाल्दाखेरि I को भ्यालु n डिभाइडेड बाई 2 क्वार्टाइल छ भने 4 डिभाइडेड बाई कम्युलेटिभ फ्रिक्वेन्सी त्यही प्रिसिडिङ कम्युलेटिभ फ्रिक्वेन्सी डिभाइडेड बाई फ्रिक्वेन्सी हैन इन्टु क्लास सर यो चाहिँ के को सर ग्रुप क्लासको ए जुन हामीले अघिदेखि फर्मुलाहरू युज गरिरहेका छौँ ग्रुपको तीनटा गरिरहेका छौँ जहिले पनि हजुर सर एउटा इन्डिभिजुअल सिरिजको डिस्क्रिट सिरिजको र क्लासेसको गरिरहेका छौँ जुन एक्सक्लुसिभ क्लासहरुमा गर्नुहुन्छ नि त्यसको यसको पनि एउटा निमित्त गरिहालौँ हैन के को लागि भयो हो ग्रुप डिस्ट्रिब्युसन और क्लास डिस्ट्रिब्युसन को लागि
10 भन्दा कम, 20 भन्दा कम, 30 भन्दा कम, 40 भन्दा कम, 50 भन्दा कम, 60, 70। Number of students. ठीक छ, त्यो क्लासलाई सबभन्दा फर्स्टमा के गर्नु पर्यो, स्कुल सिस्टममा बनाइहाल्नु पर्यो हैन। के गर्नुहुन्छ, यता बनाउनुहुन्छ कति, 0 देखि कतिसम्म, त यो 10 भन्दा कम छ भने त्यो अनुसार चाहिँ क्लासेसहरु बनाउनुहुन्छ। तपाईलाई मार्क्स या डिभाइड गर्नुहुन्छ मार्क्स। त्यसमा मैले के सोधे, Q3 सपोज भने त्यसमा तपाईलाई सोधे 75% कतिजनाले 25% टपरको निकाला, चाहे 75% फेलियरको निकाला, त्यो चाहिँ हामी निकाल्न सक्छौँ। यसमा निकाल्नु छ, यसमा के सोधिरहेछ, यही क्वेसन लेखिदिन्छु तिमीहरूलाई। If the campus has a 150 is total चाहिँ 150 स्टुडेन्ट हो हैन, टोटल नम्बर अफ। यहाँ क्वेसनमा अहिले त्यति छुट्याएको छ हैन, यहाँ चाहिँ के दिइरहेछ त, मार्क्स distribution of 150 student in a class as if the campus has policy to run a special class for job 25% of the students what is the lowest mark obtained by those 25% top of the students। हामी हेर्न सक्छौं हैन, यो सबै यो मार्क डिस्ट्रिब्युसन छ हैन, यसमा चाहिँ 25% टप भनेको यता भयो, क्वार्टाइलमा बाटेको छ भने हाम्रो कुन पोजिसन भयो, त्यो Q3 पोजिसन भयो। सर बुझेन, यसमा चाहिँ हामीले डिभाइड गर्यौं भने जस्तो 25 लाई डिभाइड गर्नुभयो भने, यो कुनै डाटालाई डिभाइड गर्नुभयो भने 25% कहाँ पर्छ, यो 25% मा पर्यो, यो चाहिँ कति पर्सेन्टमा पर्छ, 50% मा, यहाँदेखि यहाँसम्म 25, यहाँदेखि यहाँसम्म 55, यहाँदेखि यहाँसम्म कति भयो 75 हैन, यहाँसम्म यहाँदेखि 100 भयो हैन। अब टप मैले 25 भन्यो भने यताबाट 25 हो, ए हो कि हैन, 25%। यो भनेको कुन पोजिसन हो, Q3 हो कि हैन। हो सर, Q3 को यो Q3 पोजिसनमा यो भ्यालु कति हुन्छ सोधिरहेछ, भन्नुपर Q3 को भ्यालु सोधिरहेछ। यसमा 50% भन्थ्यो भने के निकाल्थे, Q3 निकाल्थे, चाहिँ मेडियन निकाल्नु हुन्थ्यो।
कस्तो छ एकचोटि लास्ट 25 भयो त्यसपछि तपाईँले भन्थ्यो 25% मात्रै निकाल्दा बिलोको 25% त के गर्नुहुन्थ्यो Q1 निकाल्नुहुन्थ्यो कि होइन हजुर सर अब मिडियममा 50% मा भ्यालु निकाल्दा 50% निकाल्दाखेरि मिडियन या त Q2 निकाल्नुहुन्छ हैन अर्को Q3 भन्यो भने Q3 भनेको 25% हो हैन यताबाट डाटा मुभमेन्ट हो त 75% भयो उताबाट डाटा मुभ हो त 25% हो त्यसमा हाम्रो क्वेशन के भनिरहेको छ टप 25% भनिरहेको छ टप 25% का टप 25% भनेको कहाँ हो त यहाँ पछाडिबाट आउनु पर्यो हैन हामी पछाडितिरको भ्यालु यो Q3 मा हेर्नु पर्यो हेर्नुस् त के भनिरहेको छ व्हाट इज द लोएस्ट मार्क डिस्ट्रिब्युसन बाइ द क्लोज 25% स्टुडेन्ट जुन यो 20 यो बीचको रेन्ज हो सबभन्दा लोअर भ्यालु त यही नै हो कि हैन हो सर Q3 बाट स्टार्ट हुन्छ र लास्टमा इन्ड पोजिसनमा सकिन्छ हैन र यो Q3 को भ्यालु सोधिरहेको कति हो भनेर अब के गर्नुहुन्छ यो मार्क्सलाई पहिला डिभाइड गर्नुहुन्छ यहाँ चाहिँ क्लासलाई इन्टरभललाई दिइ नै सकेको छ कम्युनिटी फ्रिक्वेन्सीमै दिएको छ हैन सबै 8 जनाको 10 जना कम हो 28 जनाको 20 भन्दा कम हो 68 3 जनाको कम हो 150 70 जनाको कम हो मार्क्सहरु त्यो कम्युनिटी फ्रिक्वेन्सीमा दिएकै छ हैन डाटाहरु अब निकाल्दाखेरि हामी के गर्छौं मार्क्सलाई डिभाइड गर्नुहुन्छ त लेस देन 10 त्यसपछि 10 देखि 20 को बीचमा 20 देखि कतिको 30 को बीचमा त्यसपछि 30 देखि कति छ 40 40 को बीचमा 40 देखि 50 को बीचमा 50 देखि 60 को बीचमा र लास्टको कति छ 60 देखि 70 को बीचमा ओके टोटल स्टुडेन्ट दिएकै छ हैन फ्रिक्वेन्सी हामीलाई थाहा छैन फ्रिक्वेन्सी निकाल्न सक्नुहुन्छ फर्स्टमा 8 हो त 8 जनाको भइ नै हाल्यो सेकेन्डमा 28 हो त 8 गइसक्यो बाँकी कति हुन्छ 20 त्यस्तै गरेर यसमा कति हो 68 हो त 68 मा सबै जोडेर 68 हुन्छ त यो भनेको कति हुन्छ 40 त्यसपछि अर्को निकाल्नुहुन्छ 100 आउँछ त 100 अब माइनस गर्नुस् त 68 माइनस 100 कति हुन्छ 68 माइनस 32 त्यस्तै गरेर 125 माइनस 100 कति हुन्छ 25 हैन त्यस्तै गरेर 142 माइनस 25 भनेको तपाईको 17 लास्टको कति छ 150 माइनस 8 भयो र यो त दिएकै छ तपाईलाई यो कम्युनिटी फ्रिक्वेन्सी दिएकै छ 28 68 100 125 142 150 यहाँ हामीलाई थाहा छँदैछ 150 हो भनेर और समेसन अफ फ्रिक्वेन्सी अब फर्मुला युज गर्नुस् त Q3 इज कति Q3 निकाल्नको लागि सबभन्दा पहिला के गर्नु पर्यो IN डिभाइडेड बाइ 4 क्याल्कुलेट गर्नु यो फर्मुलामा हेर्नुस् त मिडियनको केसमा के गर्नुहुन्थ्यो n/2 लाई डिभाइड गर्नुहुन्थ्यो हैन क्वार्टाइलको केसमा के छ त IN/4 गर्नुहुन्छ यो कति आउँछ 3 को निकालिराख्नु भएको छ n कति छ 150 डिभाइड बाइ 4 कति आउँछ 112.5 सर 112.5 कहाँनिर पर्छ यो ओके नि यो सिरिज भयो यो क्लास भयो अब फर्मुला युज गरिदिनुस् माथि लेख्छु ल फर्मुलामा इन्टरप्रेट गर्नु पर्यो पहिला जस्तै लेख्दा हुन्छ जुन मिडियनमा गर्नु भएको Q3 इक्वल टु के हुन्छ लोअर लिमिट कति छ यहाँ हेर्नुस् त लोअर लिमिट कति आउँछ 40 हजुर सर 40
प्लस in/4 in/ भर्खरै निकाल्नु भएको छ कति छ 100 112.5 सर 5 त्यसको कम्युटेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ वाला कति छ 100 100 माइनस 100 त्यसपछि डिभाइड बाइ फ्रिक्वेन्सी डिभाइड बाइ त्यो सिरिजको फ्रिक्वेन्सी त्यो क्लासको 25 क्लास इन्टरभल कति छ 10 45 हो सर 45 भनेको के हो त सबभन्दा लोएस्ट मार्क्स चाहिँ 45 भयो जुन स्टुडेन्टको 45 भन्दा माथि छ त्यो स्टुडेन्ट चाहिँ के 45 भन्दा माथि पढ्यो भने त्यो स्टुडेन्ट कतिमा पढ्यो 75 टपरमा पढ्यो टपर 25% टपरमा लिस्टमा पढ्यो बुझ्नुभयो सेम यस्तै सबैमा गर्नुपर्ने छ जुन हामीले क्वार्टाइलको ठाउँमा यो एनको ठाउँमा यो तल डिभाइड गर्दाखेरि यो डिभाइड गर्दा 4 लेखेका छौं त्यो केसमा हामीले डिसाइलको गर्छौं त्यो केसमा 10 लेख्छौं हैन र आई को भ्यालु कहाँदेखि 1 देखि 9 सम्म जान्छ त्यस्तै गरी पर्सेन्टाइल छ भने 1 देखि 99 सम्म जान्छ हैन र यो तल चाहिँ 100 हुन्छ त्यति मात्र डिफरेन्स फर्मुलाहरु सब त्यही हुन्छ n+1 डिवाइडेड बाइ कति निकालिराख्नु भएको छ क्वार्टाइल निकाल्नु भएको छ भने 4 पर्सेन्टाइल निकाल्नु हुन्छ 100 डिसाइल निकाल्नु हुन्छ त 10 हैन त सबै तीनटै सेम हो म अर्को दिन फेरि त्यो डिसाइलको र पर्सेन्टाइलको गरिदिन्छु यो बुझ्नुभयो बुझ्यो सर यति गरौँ आज कसैलाई के सोध्नु पर्ने छ मनिकजी प्रतिमाजी रबिन अन्जुजी होइन सर छैन सर के छैन अर्को दिन हामी यो गर्छौँ र त्यसपछि यो टपिक लगभग सकिन्छ हैन यो टपिक सकेपछि हामी त्यसपछि भेरिएसनहरु स्टार्ट गर्छौँ के भन्छ नेक्स्ट टाइम एउटा कुरा नेक्स्ट टाइम देखि 6 बजे गर्न मिल्छ क्लास मलाई त कुनै अप्ठ्यारो छैन हैन तपाईहरु आफै डिसाइड गर्नु मलाई पनि छैन सर त्यो ठिकै हुन्छ अलि चाँडै गर्नु पर्ला जस्तो लाग्छ हुन्छ 6 बजे देखि गरौँ हुन्छ 6 बजे देखि राति धेरै भइरहेछ के अहिले त्यही त भने सर त्यसले गर्दाखेरि हो सर मलाई केही अप्ठ्यारो छैन तपाईहरु भन्नुहुन्छ टेन्सन नलिनु अर्चना तपाईहरु आफैमा डिस्कस गर्नुस् न ल हुन्छ सर हामी त्यो गर्छौँ अनि अर्चनाजी भोलि पनि खाली छ भने भन्नु होला यो सकाइ नै हाल्छौँ के यति हो सर आजलाई यति गरौँ केही छ सोध्नु पर्ने हो सोध्दा हुन्छ छैन सर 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 बाई बाई सर गुड नाइट गइसक्नु भयो सर